लगाइछ अब चाहिँ कालिम्पोङ कुरीमा चाहिँ कालिम्पोङमा चाहिँ हिउँ पर्नले चाहिँ रोकिसक्यो है गाइज। हिउँ कालिम्पोङमा परेको पर्छ तल काम सिद्ध्याएर हामी मासतिर राख्दैछौँ। हिउँ यो पानी परेको छ देखिरहेको छ नि, यो पानी परेको होइन त हिउँ परेको है। अब त कुहिरो पनि लाग्यो यार गाइज। लाइफको बेस्ट एकदम बेस्ट र क्रेजी ब्लग हुनेछ यो यार। फाइनली चढिसक्यो हामी चाहिँ केबल कारमा लाएर है। ल केबल कार चढेर चाहिँ माथि आइयो पुरा कालिम्पोङ घुममा आम्मा केही देखिँदैन। एन्ड गाइज हिउँ पग्ल्यो भने होइन यहाँ त हिउँ त अलिक क्रेजी छ त, डेन्जर यस्तो बबाल हिउँ छ यी आम्मा। ल यहाँ हेरौँ न सिन यस्तो बबाल छैन, यो पारी त अलिअलि देखिन्छ होइन। अब लेट्स सी हेर्दै गरौँ हिउँ यस्तो क्रेजी छ। हिउँ यसो खेल्यो फोटोसोटो खिच्यो। गाइज यहाँ म चाहिँ स्नोम्यान बनाउँछु त। पहिला पन्जा लाउँछु यार, लास्ट चाहिँ पहिला पन्जा लाउँछु यार। मेरा उयो गरेर बस ल नचल्नु न। डेन्जर यो गाइस, डेन्जर डेन्जर आम्मा यार। ल क्रेजी खतरा ठाउँमा यार, खतरा यार। बल्ल बल्ल कति वर्षमा हिउँ खेल्न क्रेजी हिउँ खेल्न पायो। कालिम्पोङ धेरैचोटि आइयो, धेरै वर्षमा आइयो तर हिउँ खेल्न पाइएन। तर यसपालि चाहिँ क्रेजी यार। ए मैले डेन्जर लड्यो यार, चिसो चिसो। तेरिका जुत्ताभरि पानी पसेर यार कसम मलाई यस्तो चिसो भइसक्यो कि। आमा ल हेर ब्याकग्राउन्डमा हिउँ हजुर। अब त कुहिरो पनि लाग्यो यार गाइस। लाइफको बेस्ट एकदम बेस्ट र क्रेजी भ्लग हुनेछ यो यार। एकदम क्रेजी भ्लग हुनेछ। उकालो त्यस्तै छ, जहाँ गयो त्यहीँ हिउँ खेल्न मन लाग्यो, केटाहरूसित जिस्किनु मन लागिहाल्ने। फेरि टाइगरसित बोपाल क्या यहीँ हेरौँ, यहीँ गयो यहीँ हिउँ छ। योभन्दा नि अझ पारि यो डाँडा क्या। अहिले त धुम्म लाग्यो खासै देखिँदैन होइन। यहाँ आइ सर्लक्कै हिउँमा यार हिँड्नु सक्यो त मरि त यार। जुत्तामा परेर यार हो यही होला क्या। म त गएको छैन अनि मेरो पनि यार कस्तो बाक्लो हिउँ रहेछ यता त यार। हामी हिउँ गऱ्यो यार। टाउको ताग्दैन यार हिउँले त। आम्मो कति गहिरो बाग्लो हिउँ रहेछ यहाँ त। आम्मो ल यार आम्मा कम बाग्लो हिउँ छ यहाँ त। ल गाइज हामी काम गर्दा गर्दा हिउँ पर्न लागेको अवस्था। हिउँ चाहिँ पर्ला जस्तो, फेरि पनि हिउँ पर्ला जस्तो छ है।
काम गर्दै थियौँ हामी टक्क यहाँ पोलमा सर्ट लाएर यहाँ तार तान्दा तान्दै चाहिँ हिउँ पर्ला पर्ला जस्तो अवस्था चाहिँ भइसक्यो है त। आज लाइभ लाइन स्पोनदेखि जस्तो छ। म त पोलमा आइपुगेँ ऊ त त्यहाँ आउँदैछ। यार यो कष्ट गरेर जानुपर्ने छ यार। त्यतिकै बाबाजीलाई भेट्नलाई सुक्खा साँप पाइदिन्छ भने यही हो र यार। आम्मा यो के हो यो हट यार जुत्ता जुत्ता भरि पुरै पसेर यार। गाइज हिउँ कालिम्पोङमा परेको पर्छ तल काम सिद्ध्याएर हामी मासतिर राख्दैछौँ। हिउँ यो पानी परेको छ देखिरहेको छ नि। यो पानी परेको होइन त हिउँ परेको है अहिले। आम्मा हजुर ल पुरा आम्मा क्रेजी हिउँको बिचमा बसेर यार जियोस्। आज जुराकै हो क्रेजी जुराको हिउँ खेल्नु नि जुराको हो बाबालाई भेट्न नि जुराको हो। काममा पनि खासै दुःख छैन रमाइलो भइरहेछ एकदम क्रेजी गाई यार। हिउँ यो चाहिँ हिउँ परेको रमाउँदैछ नि त। ल गाइज बिस्तारी बिस्तारी तपाईँहरूको सपोर्टले गर्दा चाहिँ आज हिउँ खेल्नसम्म पनि आइयो। यसै गरी सपोर्ट गर्दै जानुभयो भने चाहिँ हजुरहरूको लागि योभन्दा नि इन्ट्रेस्टिङ भिडियो चाहिँ हामी लिएर आउनेछौँ। त्यसको लागि चाहिँ लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु चाहिँ नछुटाउनु होला यार। पर्यो क्रेजी हिउँ पर्यो गाइस यार। आमा हिउँ पर्यो गाइस कालिम्पोङमा यार। ल गाइस अब चाहिँ कालिम्पोङमा चाहिँ हिउँ पर्नाले चाहिँ रोकिसक्यो है। डेन्जर यत्रो हिउँ परेर अब चाहिँ रोके फाइनल यार। यस्तो हिउँ परेर ल्यापै उजेर खोकी नै चल्छ हिउँले गर्दा अहिले त। ल क्रेजी तो यार क्रेजी। ल हट ल कालिम्पोङमै सबको रक्षा गर। चिप्लो होला है त हिउँले गर्दा यार। छैन चिप्लो छ यार। भब्बाल दाइ
जाडो जाडो चिरो